नमस्कार साथीहरु, स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि पनि मुकबाङ भिडियो लिएर तपाईहरुको माझ उपस्थित भइसकेको छु। आजको डिस के करी छ म तपाईहरुलाई देखाउने छु गाइज। अनि आजको भिडियो खाएर हामी सुरु पनि गर्ने छौं। लेट्स गो गाइज। ओके गाइज, मसँग छ यहाँ आज स्पाइसी नुडल्स, त्यो पनि नेपाली गाइज, करेन्ट स्पाइसी नुडल्स छ। अनि अन्डा छ गाइज 1 2 3 4 सबैले आधा गर्दा 2 अन्डा छ गाइज, 2टा अन्डा। अनि एउटा ससेज, 2टै ससेज छ गाइज। अनि यहाँ मोमो छ गाइज, हैन, बिग मोमो। अनि यहाँनिर सस, देन यहाँ गिलास, त्यसपछि हरियो सब्जी गाइज, सलाद, प्याज है त। ओके गाइज, अब हामी पानी हालेर पानी खाएर आजको भिडियो सुरु गर्ने छौं। लेट्स गो गाइज। पानी मुखबाट पानी आइसकेको छ गाइज। ओके गाइज, अब हामी खाने छौं। लेट्स गो, खाए है त। ओ सस, oh yummy. Okay guys, let's go. Oh wow, एक नंबर। यस्तो टोक्नुको मजा छुट्टै हुन्छ गाइस। मलाई चाहिँ खुब मन पर्छ। यो प्याज जस्तै हो, तर यो छापी र प्याजको क्रस हो गाइस। फिर नूडल्स एक बाइट। ओएमजी, धेरै समयपछि पिरो करेन्ट। ओएमजी, वाह, तर मिठो। ओके गाइस, सेपरेट प्लेट हो गाइस, अलग अप्ठ्यारो। वाउ, अन्डासँग चाहिँ मजा आउँछ पिरो चाउचाउ खानु। अचार मजा, टिमुरको अचार गाइस, यस्तो मजा आएको छ नि। Done and dusty, मजा आयो गाइस। Big bite itu, big bite.
झोल दामी छ OMG. खतरा पिरो पिरोको सीमा छैन गाइस सीमा छैन ओके फाइनली गाइज मेरो सम्पूर्ण कुरा सकिसकेको छ मजा आयो गाइज खाएर धेरै समयपछि मोमो अथवा अनि पिरो गाइज करेन्ट खायो गाइज बबाल मजा आयो हैन नेपालको पाइप छ नेपालको सम्झना आयो दामी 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 ल ओके गाइज आजको भिडियोलाई यति राख्न चाहन्छु भोलिको दिनमा फेरि नयाँ नयाँ भिडियो साथ उपस्थित हुनेछु तपाईहरुको दिन कस्तो भइरहेको छ कमेन्ट गर्न नभुल्नु होला गाइज मन परेमा लाइक शेयर सब्स्क्राइब पनि गरिदिनुस् आजको भिडियोलाई यतिकै राख्न चाहन्छु भोलि फेरि उपस्थित हुनेछु अहिले स्वस्थ रहनुस् व्यस्त रहनुस् खुसी रहनुस् अनि खुसी पनि बाट्नुला सी यू गाइज बाइ बाइ प्लेट भइरहेछ